महेश घिवरे नेपाल रेड क्रस सोसाइटी कञ्चनपुर जिल्ला शाखामा कार्यक्रम संयोजकको रूपमा कार्यरत छु। आज हामी नेपाल रेड क्रस सोसाइटी कञ्चनपुर जिल्ला शाखा यस दोधारा चाँदनी नगरपालिकामा स्वास्थ्य सामग्रीहरू लिएर उपस्थित भएका छौँ र आज यो सामान हस्तान्तरण गर्न हामी दोधारा चाँदनी नगरपालिकालाई गइरहेका छौँ र आज हामीसँग यस दोधारा चाँदनी नगरपालिकाका नगर प्रमुख श्री वीरबहादुर सुनारजी हामीसँग हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गर्दछौँ। त्यसै गरी नेपाल रेड क्रस सोसाइटी कञ्चनपुर जिल्ला कार्य समितिका सदस्य आदरणीय व्यक्तित्व श्री धनबहादुर साईजी हामीसँग हुनुहुन्छ, उहाँलाई हामी हार्दिक स्वागत गर्दछौँ। त्यसै गरी नेपाल रेड क्रस सोसाइटी दोधारा उपशाखाका सभापतिज्यू हामीसँग हुनुहुन्छ, उहाँलाई हामी हार्दिक स्वागत पनि गर्दछौँ। त्यसै गरी हामीसँग पत्रकार सरोवर हुनुहुन्छ र यस दोधारा प्राथमिक स्वास्थ्य केन्द्रका कर्मचारीहरूज्यू पनि हामीसँग हुनुहुन्छ, उहाँलाई हामी हार्दिक स्वागत गर्दछौँ। र अब अवेर नगरिकन म यो सामग्रीहरू हस्तान्तरण कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र यो स्वास्थ्य सामग्रीहरू संयुक्त रूपमा हस्तान्तरण गरिदिनु हुन नेपाल रेड क्रस सोसाइटी कञ्चनपुर जिल्ला शाखाका कार्य समितिका सदस्य श्री धनबहादुर साईज्यू र दोधारा उपशाखाका सभापति राजेन्द्र मल्ल सरलाई हार्दिक अनुरोध त गर्दछु र यो सामग्रीहरू ग्रहण गरिदिनु हुन यस नगरपालिकाका आदरणीय व्यक्तित्व नगर प्रमुखज्यूमा हार्दिक अनुरोध गर्दछु। हस् यहाँहरूमा धन्यवाद। रेड क्रसको तर्फबाट सानो मन्तव्य सानो सल्लाह सुझाव राखिदिनु हुन यस दोधारा उपशाखाका सभापति श्री राजेन्द्र मल्ल सरलाई हार्दिक अनुरोध गर्छु। टी कञ्चनपुरका अधिकृत महेश घिमिरेज्यू, सर्वप्रथम यो COVID-19 को दोस्रो लहरबाट मुलुक आक्रान्त भएको छ र यो लहरले यस नगरपालिकालाई पनि अत्यन्तै आजित गरेको छ, अत्यन्तै त्रासदीपूर्ण अवस्था सिर्जना गरेको छ र यस नगरपालिकामा पनि हामीलाई जानकारी भएअनुसार केही औषधिका अभाव, केही सिलिन्डरका अभाव, केही अन्य व्यवस्थाहरूको पनि अभाव भइरहेको हामी अन्यत्र यो खबरहरू गइरहँदा नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखा कञ्चनपुरले यस क्षेत्रलाई पनि यस क्षेत्रको अवस्थालाई मध्यनजर राख्दै विभिन्न क्षेत्रहरूमा चाहिँ सहयोग सामग्रीहरूको लागि सम्पर्क राखेको थियो र यस मानवीय विपत्तिको घडीमा नेपाल रेड क्रस सोसाइटीले अत्यन्तै महत्त्वपूर्ण सेवा र सहयोग गर्दै आइरहेको कुरा यहाँहरूमा विदित नै छ र यसरी यस घडीमा रेड क्रस शाखा कञ्चनपुरले जुन महाकाली नगरपालिका हाम्रो यो दोधारा चाँदनी नगरपालिकालाई यत्रो थुप्रै सामग्रीहरू स्वास्थ्य सामग्रीहरू सहयोग गरेको छ, यसमा पिपीहरू छन्, यसमा औषधिहरू छन्, खानेपानीका बोतलहरू, मच्छरदानीहरू लगायत यावत चाहिँ ठुलो रकम राशिको चाहिँ सहयोग गरेको छ। यस अवसरमा नेपाल रेड क्रस सोसाइटीलाई हामी विशेष हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र यो विपदको घडीमा जसरी नेपाल रेड क्रस सोसाइटीले एउटा सहयोग गर्यो, एउटा नमुना, उदाहरणीय नमुना प्रस्तुत गरेको छ, त्यसै गरी ठिक यसै गरी अन्य सामाजिक सङ्घ संस्थाहरू लगायत जनप्रतिनिधिहरू, स्थानीय सरकार लगायत तिनै तहका सरकारहरूले पनि यो विपदको घडीमा यसमा गम्भीरतापूर्वक ध्यान दिनु आवश्यक छ, यसमा सबैले सहयोग गर्नु आवश्यक छ। यो अत्यन्तै विपदको घडी हो, हामीले चाहिँ तपाईँको यसमा आर्थिक जोग गर्नुपर्नेछ, यसमा गम्भीरतापूर्वक हामी सबैले सहयोग गर्नुपर्ने आजको अपरिहार्य आवश्यकता हो। यस अर्थमा यो नेपाल रेड क्रस सोसाइटीलाई विशेष हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। जय रेड क्रस। यस कार्यक्रमका मेरोजी हाम्रो जिल्ला सदस्य रेड क्रसका हाम्रो यसका सभापतिजी, पत्रकार साथीहरू र यहाँ कर्मचारीहरू उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, हाम्रो दोधारा चाँदनी नगरपालिका उस्तै पनि भौगोलिक हिसाबले पनि विगत क्षेत्र भएर हामीसँग नयाँ नयाँ नगरपालिका भएर पनि हामी अहिले नयाँ नगरपालिका भवनहरू बनाउने विभिन्न बनाउने हामीसँग त्यस्तो व्यवस्था नभएर अहिले हामीलाई रेड क्रसले जो यति सहयोग गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँले अरू पनि केही दबाईहरूको कुरा गर्दै हुनुहुन्थ्यो, त्यो दबाई बुटोल कहाँ पुग्दैछ त्यसलाई पनि हामी लिएर सुरु गर्नु भन्नुभएको छ,
वहाँपट्टि वहाँ पनि आएको भएर वहाँले पनि यो दोधारा तादिनलाई विशेष दिनुभयो देख्नु भए हुनाले वहाँलाई साथै सम्पूर्ण सहयोगी साथीहरूलाई सफलता कामना गर्दै यो कार्यक्रमलाई यहीँ भेट्नु गर्छु। धन्यवाद।